नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। बढी विमान खरिदमा संसदीय उपसमितिको प्रतिवेदनबारे लेखा समितिको विवाद, सत्तापक्षबाट प्रतिवेदनको विरोध, विपक्षीबाट बचाउ। सूचना अधिकारी तोक्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई राष्ट्रिय सूचना आयोगको निर्देशन। 34,000 सहकारी संस्था सूचना अधिकारी विहीन। धादिङको गजुरीबाट 4 किलो सुनसहित 3 जना पक्राउ, 1 जना फरार, 2 मोटरसाइकल बरामद। इटालीका लागि उत्तर कोरियाली राजदूत कार्यस्थलबाट बेपत्ता। अहिलेसम्म कसैको सम्पर्कमा नआएको दक्षिण कोरियाली गुप्तचर निकायको भनाई। र प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनाको कब्जामा। सीता पाइला डोजाङ द्वितीय र टिम कोटेश्वर तृतीय। प्राइम समाचार अब विस्तारमा। व्हाइट बडी विमान खरिद प्रकरणको अनियमिततामा संसदीय उपसमितिले तयार गरेको प्रतिवेदनमाथि लेखा समितिमा विवाद भएको छ। बुधबार समितिमा बुझाइएको प्रतिवेदनमाथि आज भएको छलफलमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूको फरक धारणा आएपछि प्रतिवेदन पारित हुन नसकेको हो। अमृतराज काफ्लेको रिपोर्ट। दुईवटा व्हाइट बडी विमान खरिदमा 4 अर्ब भन्दा बढी अनियमितता देखिएको निष्कर्ष सहित लेखा समितिले गठन गरेको उपसमितिले बुधबार मात्रै प्रतिवेदन बुझाएको थियो। बहालवाला पर्यटन मन्त्री सहित पूर्व मन्त्री र वायु सेवाका कर्मचारीलाई दोषी देखाई कारबाहीका लागि समेत सिफारिस गर्दै बुझाइएको प्रतिवेदनमाथि शुक्रबार लेखा समितिमा छलफल भएको हो। तर सत्तापक्षका सांसदहरूको असन्तुष्टिका कारण प्रतिवेदन पारित हुन सकेन। सत्तापक्षका सांसदहरूले प्रतिवेदन संशोधन हुनुपर्ने माग गरेका छन्। हाम्रो यही समितिमा उपस्थित भएका थिएन। हामी आफैले उहाँलाई यत्रो प्रश्न उठेपछि नैतिक रूपमा तपाईँले यो कुरामा बस्न मिल्दैन, राजीनामा गर्नुहोस् भनेर भने उहाँ बोल्नु भएन। मैले मन्त्रीलाई चोरम्रो ठडाएर भनेको थिएँ, मन्त्रीज्यू उहाँ राजीनामा दिनुहुन्न भने तपाईँ बर्खास्त गर्नुहोस् उहाँलाई भनेर भनेको थिएँ। उहाँ अहिलेसम्म छोड्नु भएको छैन। यद्यपि उहाँले मिडियामा बोलेको सुन्दाखेरि चाहिँ म भूमिका विहीन छु, तर पनि यो व्हाइट बडी खरिद प्रकरणलाई जस्टिफाई गर्न म यो पदमा बसिरहेको छु भनेर उहाँले भनेको मैले चाहिँ सार्वजनिक सञ्चार माध्यममा सुनेको छु। उहाँ एउटा बैठकमा उपस्थित भएर उपसमिति बनाउने निर्णय गरेर उठेको प्रेम राईलाई एउटै क्याटेगोरीमा राखेर कारबाहीको सिफारिस गर्ने काम ठिक छ कि छैन, यो उपसमितिले चाहिँ यो न्याय गरेको छ कि छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो अलिक विभेद भयो कि जहाँ सुरुवात गर्यो, जसले जग हाल्यो त्यो चाहिँ नैतिक जिम्मेवारी, जसले लेन्डर हाल्यो अब त्यसलाई चाहिँ अब कारबाही भन्ने कुरो तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले भने प्रतिवेदनले दोषी ठहर गरेकाहरूलाई दलीय आबद्धताका आधारमा हेर्न नहुने बताएका छन्। नेपाल वायु सेवा निगमको भविष्यबारे गम्भीर हुन सक्छौँ। त्यो गम्भीरता चाहिँ प्रधानमन्त्रीले राख्नुभयो उचित हुन्थ्यो। प्रधानमन्त्रीले उपसमितिको प्रतिवेदन आयो भनेर अखबारमा हुँदा स्वाभाविक पनि सबैले के जानेका छैन, उहाँ पढ्दैन अखबार समाचार हेर्दै हेर्नुहुन्न, सामाजिक सञ्जाल हेर्दै हेर्नुहुन्न, यिनका बारेमा ध्यानै दिनुहुन्न भन्ने बाहिर सुनेको छु मैले। उठ्दै थाहा छैन, त्यति सङ्गत छैन। अनि कमिटी बन्छ, त्यसपछि सरकारले जे कमिटी बनाउँछ बनाइरहेको छ, तर अख्तियार यसमाथि कारबाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन। प्रमुख प्रतिपक्षी दलका सांसद तथा उपसमितिका संयोजक राजन केसी लगायतका सांसदहरूले प्रतिवेदन तत्कालै पारित गर्नुपर्ने धारणा राखे। विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको देखिएको दावी गर्दै पर्यटन मन्त्री रविन्द्र अधिकारीले पनि जिम्मेवारी लिनुपर्ने उनीहरूको माग छ। उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 2 जना पूर्व मन्त्रीहरू, पर्यटन सचिव र वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई कारबाही सिफारिस गरेको छ। सरकारले समेत छानबिनका लागि छुट्टै आयोग बनाउने तयारी गरेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृत राज काफले काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गरेको छ। नेपाली कांग्रेस राष्ट्रिय सभाकी सांसद बिन्दादेवी आलेले व्हाइट बडी विमान खरिद काण्डमा मोचिएका मन्त्री अधिकारीलाई तत्काल राजीनामा दिन माग गर्नुभएको हो। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले संघीय संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समितिमा बुझाएको प्रतिवेदनमा दोषी देखिएका मन्त्री अधिकारीले विमान खरिदमा भएको अनियमितता सम्बन्धमा छानबिन कार्यलाई सहज बनाउन पनि तत्काल पदबाट राजीनामा दिनुपर्ने तर्क समेत गर्नुभयो। माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ यो मन्त्री पदबाट राजीनामा दिएर यो निगमलाई चाहिँ छानबिन गर्नका लागि र प्रतिवेदन कार्यान्वयन गर्नका लागि चाहिँ सहज र सरलता दिनका लागि उहाँले तत्काल राजीनामा दिनुपर्छ। संघीय संसद सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले व्हाइट बडी विमान खरिद आर्थिक घोटाला प्रकरणमा संलग्न रहेको भन्दै मन्त्री अधिकारीलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो। राष्ट्रिय सभाले कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरियोस् भनी गरेको प्रस्ताव बहुमतले पारित भएको हो। प्रतिनिधि सभाले यस अघि नै यस अध्यादेशलाई स्वीकृत गरिसकेको छ। सरकारले अब संघीय संसदको अधिवेशन सुरु भएको मितिले 60 दिनभित्र यस अध्यादेशलाई प्रतिस्थापन गर्न प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। पुस 11 गते संघीय संसदको तेस्रो अधिवेशनको पहिलो बैठक बसेको मितिले 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट प्रतिस्थापन विधेयक पास गरिसक्नुपर्नेछ। आजको बैठकमा सरकारले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 पेश गरेको छ। सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयक पेश गर्नुभएको हो। त्यसैगरी बैठकले राहदानी विधेयक 2075लाई दफावार छलफलका लागि विधायन समितिमा पठाएको छ। त्यसैगरी राष्ट्रिय सभाले 2070 सालको संविधान सभा निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट समानुपातिक सभासद निर्वाचित स्वर्गीय कमला देवी शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको छ। उहाँको गत सोमबार हृदयघातका कारण निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक पुस 25 गते बुधबार बिहान 11 बजे बोलाइएको छ। राष्ट्रिय सूचना आयोगले मातहतका सबै निकायमा सूचना अधिकारी तोक्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई आदेश दिएको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले मातहतका सबै निकायमा सूचना अधिकारी तत्काल तोक्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई आदेश दिनुभएको हो। आज काठमाडौँमा आयोजित सहकारीमा सूचनाको हक विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सूचना दिए नदिएको अभिलेख राख्न पनि सरकारका सबै निकायलाई सचेत गराउनु भयो। प्रमुख सूचना आयुक्त बास्कोटाले संविधान कानूनले सबै नागरिकलाई सूचनाको हक पाउने अधिकार दिएको उल्लेख गर्दै त्यसको उचित व्यवस्था गर्न सरकारी निकायले ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। सहकारी मन्त्रालयका सचिवको नाममा एउटा यस्तो आदेश जारी गरेका छन्, 3 बुँदे आदेश, जसमा सचिवलाई के भनेको छ भने तपाईँ र तपाईँको मातहतका जति अड्डा र तपाईँको जति पनि सञ्जालमा रहेका निकायहरू छन् ती सबैमा कम्तीमा 3-3 महिनामा पूर्वाधार व्यवस्था, सूचना अधिकारी तोक्ने प्रबन्ध र कतिवटा सूचना माग र कतिवटा सूचना प्रवाह हो त्यसको चाहिँ छुट्टै रजिस्टर खडा गर्ने प्रबन्ध गरिदिनुहोस् भनेका छन्। नेपालमा हाल करिब 34,000 सहकारी संस्थाहरू रहेका छन्। ती सहकारी संस्थाहरूको सूचना अधिकारी अझै नतोकेकोमा राष्ट्रिय सूचना आयोगको आपत्ति छ। प्रमुख सूचना आयुक्त बास्कोटाले प्रदेश अन्तर्गतका सबै मन्त्रालय अस्पतालहरूमा पनि सूचना अधिकारी तोक्ने काममा ढिलाइ नगर्न सचेत गराउनु भयो।
मुलुकको विकास समृद्धि र सुशासनमा निकै ठूलो चुनौती बनिरहेको भ्रष्टाचारबाट शिक्षा क्षेत्र पनि गाजिएको अध्ययन प्रतिवेदनले देखाएको छ। विकास निर्माण तथा ठूलठूला सार्वजनिक खरिद प्रक्रियामा हुने भ्रष्टाचारको निकै चर्चा हुन्छ, तर सभ्य सुसंस्कृत र जवाबदेही समाज निर्माणमा महत्त्वपूर्ण योगदान रहने शिक्षा क्षेत्र समेत भ्रष्टाचार र अनियमितताले अस्तव्यस्त बनेको देखिएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो 28औं वार्षिक प्रतिवेदन अनुसार समीक्षा अवधिमा परेका कुल 19,488 उजुरी मध्ये सबैभन्दा बढी उजुरी शिक्षा क्षेत्र सम्बद्ध परेका छन्। कुल 12,400 उजुरी फर्च्योट गरेको र 6,458 उजुरी प्रारम्भिक छानबिनपछि तामेलीमा राखेको अख्तियारको प्रतिवेदन अनुसार कुल उजुरी मध्ये 18.32% अर्थात् 3570 उजुरी शिक्षा क्षेत्रसँग सम्बन्धित छन्। शिक्षा मन्त्रालयसँग सम्बन्धित आर्थिक तथा पूर्वाधार निर्माण सम्बन्धी उजुरीमा विद्यालय भवनमा अनियमितता, मापदण्ड विपरीतका भवन निर्माण, पूर्वाधार नै नबनाई फर्जी बिल बनाएर अनियमितता गरेको जस्तो उजुरीको चाङ बढी छ। विद्यालयमा आएका अनुदानहरू हिनामिना, शिक्षकहरूको अनियमित भर्ना प्रक्रिया, शिक्षकहरूले विद्यालयमा कामै नगरी सेवा सुविधा लिएको जस्ता शिक्षा क्षेत्रसँग सम्बद्ध गुनासो वर्षै नै बढिरहेको अख्तियारको भनाइ छ। कुल उजुरी मध्ये शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरी 18.32% परेको देखिन्छ। विशेष गरी विद्यालयमा भएका विभिन्न खालका अनियमितताहरू, भ्रष्टाचारका विषयहरू, क्षेत्रहरू केही बढोत्तरी भएको अवस्था छ। शिक्षा जस्तो जिम्मेवार निकाय किन यसरी अनियमिततामा फसिरहेको छ त? शिक्षा सम्बद्ध कार्यालय र पदाधिकारी किन यसरी नैतिक शिक्षाबाट विचलित भइरहेका छन् त? जसको लागि जे कामको लागि उसलाई तलब सुविधा यति काम दिइएको त्यो काम नहुनु पनि भ्रष्टाचार हो भनेको ठाउँमा सायद नैतिक शिक्षाको खाँचो, पेसागत दायित्वको पनि खाँचो, म को हुँ भनेर इभ्यालुएसन गर्ने पद्धति पनि हुनु पर्ला र विद्यालयमा पनि यो बजेट यतिमा गएको छ, यसको लागि गएको छ भनेर स्थानीय सरकारले अब त्यसलाई पारदर्शी गर्नुपर्ने हो कि इत्यादि सायद भयो भने शिक्षाको भ्रष्टीकृत जुन भनिएको छ त्यसलाई सुधार्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो त नेपाल शिक्षा क्षेत्रमा पनि व्यापक भ्रष्टाचार हुने देशहरूको सूचीमा अग्रस्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यसअघि सार्वजनिक गरेको अध्ययनमा पनि दक्षिण एसियामा शिक्षा क्षेत्रमा भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल सबैभन्दा अगाडि थियो। यसलाई अख्तियारको पछिल्लो प्रतिवेदनले झनै पुष्टि गरिदिएको छ, जसले सिङ्गो मुलुकको विकासमा दूरगामी असर मात्र पारेको छैन, मुलुकमा बेरोजगार शैक्षिक जनशक्ति समेत जन्माइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बिके थापाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। दुई 2072 साल वैशाखको विनाशकारी भूकम्पले भत्किएका 9,96,582 घरमध्ये 3,37,319 निजी आवास पुनर्निर्माण भएका छन्। पुनर्निर्माणको समयसीमा सकिने मिति नजिकिँदै गर्दा भूकम्पले ध्वस्त बनाइएका अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा भएको पुनर्निर्माण सन्तोषजनक छैन। शिखा श्रेष्ठको रिपोर्ट। 2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पमा आवास गुमाएका कमजोर आर्थिक अवस्थाका पीडितहरू अझै पनि टहराकै बासमा छन्। भूकम्प पछिका 3.5 वर्षमा पनि पुनर्निर्माण सुरु नभएपछि उनीहरू निराश बनेका छन्। सरकारले पहिलो किस्ता बापत 50,000 रुपैयाँ दियो। त्यो पैसाले घरको जग हालेर डीपीसी गर्नुपर्ने भए पनि पीडितहरूले चर्किएको घर टालटुल गर्ने र छाप्रो हालेर जीविका चलाइरहेका छन्। दोस्रो किस्ताको निवेदनका लागि पहिलो किस्तामा आएको 50,000ले जग हाल्नुपर्ने हुन्छ, तर आर्थिक स्थिति कमजोर भएका पीडितहरूले घरको जग समेत हाल्न सकेका छैनन्। मैले बनाउने क्षमता त छैन, मेरो पहिलो दिया 50,000 यही मर्मत भयो, मैले सकिनँ, ऋण थाप्न सक्दिनँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई काम गर्न तोकिएको कुल 5 वर्षमध्ये 60% समयावधि सकिएको छ। तर लाभग्राही सूचीमा परेका 8,23,385 घरधुरी मध्ये 7,41,431 पीडितसँग मात्रै अनुदान सम्झौता भएको छ, जसमध्ये 3,38,147 पीडितको घर पुनर्निर्माण भएको सरकारी तथ्याङ्क छ। तर पनि वास्तविक भूकम्प पीडित लाभग्राहीको संख्या अझै यकिन हुन सकेको छैन। भूकम्पले घर लडेपछि छाप्रामा बसेर यस्तो दुःख पाएर बसिरहेको छु। म अहिले कसले देला पैसा, कसले के गर्ला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने 3 वर्षको समय सीमामा अनुदान सम्झौता गरेका कुल लाभग्राहीका 45%ले मात्रै पुनर्निर्माण सम्पन्न गरेका छन्। त्यसो त बहुसंख्यक पीडितहरूका गुनासा फर्स्यौट हुन सकेको छैन। प्रथम किस्ता लिएका लाभग्राहीले यही पौष मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने व्यवस्था गरिएको थियो, तर प्राधिकरणले लिएको लक्ष्य अनुरूप काम भइरहेको छैन। यद्यपि अब बस्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशन समितिको बैठक मार्फत हाल देखिएका सबै समस्याबारे छलफल गरी थप निर्णय लिइने प्राधिकरणले जनाएको छ। यो चाहिँ निजी आवास पुनर्निर्माणको लागि अनुदानको समय सीमा चाहिँ निर्देशक समिति स्तरबाट चाहिँ निर्णय हुनुपर्ने हो विषय हो र 2075 साल भदौ 21 गते बसेको 13औं निर्देशक समितिको बैठकले निजी आवास पुनर्निर्माणको लागि अनुदान सम्बन्धी समय सीमा तय गरेको थियो। सम्पन्न भएन भने के गर्ने सम्बन्धमा प्राधिकरणले सोचिरहेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार 2,37,085 भूकम्प पीडितका गुनासो समेटिएका आवेदन छन्। पहिलो किस्ता लिएका 7,34,957 लाभग्राही मध्ये 5,24,462 लाभग्राहीले मात्रै दोस्रो किस्ता लिएका छन्। प्राधिकरणको समय पुनर्निर्माणको समय सकिन 1.5 वर्ष बाँकी रहँदा लाभग्राही र गुनासो गर्नेहरूकै संख्या झण्डै सराबरी हुनुले पुनर्निर्माणभित्रको गोलमाललाई अझ बढी उदाङ्गो बनाइदिएको छ, जुन नियतवश पुनर्निर्माण प्राधिकरणमा भएको उच्च राजनीतिकरणको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपाने र क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले क्यान्सर रोगीहरूलाई दिँदै आएको आर्थिक सहायता बढाएर 5 लाख पुर्याउने आश्वासन दिनुभएको छ। अध्यक्ष दाहालले क्यान्सर रोगीहरूलाई सरकारले दिँदै आएको 1 लाख सहायता कम भएको भन्ने गुनासो आइरहेको भन्दै त्यसलाई बढाएर 5 लाख पुर्याउने आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपाल अर्बुद रोग निवारण संस्थाको 28औं वार्षिक उत्सव कार्यक्रममा उहाँले क्यान्सर रोगको उपचारमा प्रयोग हुने उपकरण राख्ने बङ्कर स्थापनाका लागि आवश्यक बजेटको व्यवस्था गर्न पनि सरकारलाई आग्रह गर्ने बताउनुभयो। सो संस्थाले क्यान्सर रोगको उपचारका लागि प्रयोगमा ल्याइने उपकरणमा राख्ने बङ्कर बनाउन 4 करोड बजेटको सरकारसँग माग गरेको छ। बन्न सक्छ र उपकरण आउने, हामीसँग बङ्कर नहुने स्थिति नहोस् भन्नको निम्ति मैले आज नै सरकारसँग यो विषयमा कुरा गरेर प्रक्रिया अगाडि बढाउन अनुरोध गर्नेछु। क्यान्सरका बिमारीहरूको निम्ति मुख्यतः असहाय र गरिबहरूका निम्ति भएर राज्यले 1 लाख रुपियाँ दिने भनेको छ, त्यो अपुग छ। अहिलेको सबै सन्दर्भलाई हेर्दा त्यसकारण त्यो बढाउनु पर्छ भनेर यहाँ अध्यक्षले 5 लाखसम्म पुर्याउने आवश्यकता छ भनेर भन्नुभएको छ। मैले अहिले 5 लाख त भन्न सक्दिनँ, तर मेरो कोसिस 5 लाखसम्म पुर्याउने हुन्छ, त्यो विश्वास पनि म यहाँ दिलाउन चाहन्छु। अध्यक्ष दाहालले संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि नागरिकहरू पनि सचेत हुनुपर्नेमा जोड दिनुभयो। समाचारमा एकैछिन विश्रामपछि धादिङको गजुरीबाट 4 किलो सुनसहित 3 जना पक्राउ, 1 जना फरार, 2 मोटरसाइकल बरामद। डडेलधुरामा गैराती भएको आगलागीबाट 3वटा पसल जलेर नष्ट। काठमाडौँको सतुङ्गल स्थित एक कपास गोदाममा भीषण आगलागी। र नेपालले आगामी वैशाखमा आफ्नै भू उपग्रह प्रक्षेपण गर्दै भू सतहको निगरानी र सूचनाका लागि नेपालको पर निर्भरता तोडिने।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। धादिङको गजुरी गाउँपालिका एक गजुरीबाट 4 किलो सुनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको प्रदेश 3 एकाइले रसुवा हुँदै भारततर्फ लैजान लागेको 4 किलो सुनसहित गजुरीबाट 3 जनालाई पक्राउ गरेको हो। धादिङ प्रहरीको सहयोगमा प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक बुद्धिराम थारू सहितको टोलीले विशेष सूचनाको आधारमा गैराती 9:45 बजे गजुरी बजार स्थित सिद्धेश्वर महादेव मन्दिर नजिक मोटरसाइकलबाट पक्राउ गरेको हो। प्रहरीले 4 किलो सुनसहित रसुवाको उत्तरगया गाउँपालिका 2 का 27 वर्षीय सञ्जित वैबा, नुवाकोट 5 का 22 वर्षीय सुरेन्द्र तामाङ र 24 वर्षीय विकास तामाङलाई पक्राउ गरेको हो भने 1 जना फरार भएका छन्। उनीहरू चढेको बा 87 प 7731 र प्रदेश 302003 प 2540 नम्बरको पल्सर मोटरसाइकल समेत पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख डम्बर बहादुर विकले बताउनु भयो। उनीहरूलाई थप अनुसन्धानका लागि काठमाडौँ स्थित राजस्व अनुसन्धान कार्यालय पठाइने प्रहरी प्रमुख विकले बताउनु भयो। डडेलधुरामा गैराती भीषण आगलागी भएको छ। आगलागीबाट 3वटा घर तथा पसलमा क्षति पुगेको छ। राति 11:35 बजेबाट सुरु भएको आगलागी झण्डै 1 घण्टापछि नियन्त्रणमा आएको थियो। अमरगढी नगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको पहलमा आगो नियन्त्रणमा लिएको हो। आगलागीबाट 3वटा पसलमा ठूलो क्षति भए पनि क्षतिको एकिङ विवरण भने आउन बाँकी छ। यसैबीच काठमाडौँको सतुङ्गल स्थित श्रीप्रदी ट्रेनिङ अगाडि रहेको एक कपडा तथा कपास गोदाममा भीषण आगलागी भएको छ। आगलागीबाट गोदाममा रहेको सम्पूर्ण सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। गैराती भएको आगलागीबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको दमकल, प्रहरी र स्थानीयको प्रयासमा आगो नियन्त्रणमा लिएको हो। नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिले नेपाल भ्रमण वर्षको कार्यक्रम तत्काल निर्माण गरी कार्यान्वयनमा लैजान कार्यक्रम कार्यान्वयन उपसमितिलाई निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अध्यक्षतामा आज बसेको नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको बैठकले नेपाल भ्रमण वर्ष 2020 को कार्यक्रम तत्काल निर्माण गरी कार्यान्वयनमा लैजान कार्यक्रम कार्यान्वयन उपसमितिलाई निर्देशन दिएको हो। सिंहदरबारमा बसेको समितिको दोस्रो बैठकले कार्यक्रम सञ्चालन कार्यविधि तयार पारी मन्त्री परिषद बैठकमा पेश गर्ने निर्णय पनि गरेको समितिका सदस्य सचिव एवं नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो। बैठकले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन प्रदेशमा पनि पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बनाउने निर्णय पनि गरेको छ। स्थानीय सहको समन्वय बढी प्रदेशले गर्न सक्छ। प्रदेश र केन्द्रको बीचको राम्रो समन्वय भयो भने स्थानीयको समन्वय चाहिँ प्रदेशले प्रभावकारी बनाउँदाखेरि स्वतः हुन्छ। त्यो समन्वयलाई चाहिँ प्रभावकारी बनाउन त्यस हिसाबका मेकानिजमहरू पनि निर्माण गरौँ। र अब म के ठान्छु भने भिएनवाई भ्रमण वर्ष 2020 को यो समितिले अलिकति बढी समन्वय गर्छ भन्ने, अलिकति समन्वयात्मक हुन्छ भन्ने मैले ठानेको छु। प्रदेश मुख्यमन्त्रीहरू समेत रहेको समितिले नेपाल भ्रमण वर्षलाई सफल बनाउन मातहतका सबै निकायलाई गतिका साथ काम गर्न पनि आग्रह गरेको छ। मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउने काममा लागि पर्न निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो। सरकारले सन् 2020 भित्र 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा गरेको हो। भू उपग्रहको 60 वर्ष इतिहासमा अब नेपालको पनि नाम थपिने भएको छ। आगामी वैशाखमा प्रक्षेपण गर्न लागि नानो अर्थात् सानो आकारको भू उपग्रहले अन्तरिक्ष मार्फत हुने भू सतहको सूचनाका लागि करोडौं रकम खर्चेर विदेशीसँग भर पर्नुपर्ने नेपालको बाध्यता समेत हट्ने अपेक्षा गरिएको छ। सोनी शाहीको रिपोर्ट। भू उपग्रहको 60 वर्ष इतिहासमा अब नेपालको समेत नाम थपिने भएको छ। कार्यतालिका अनुसार काम भए अन्तरिक्ष मार्फत वर्षौंदेखि हुँदै आएको भू सतहको निगरानी तथा सूचनाका लागि नेपालको परनिर्भरता तोडिन अब पुग्न 4 महिना मात्र बाँकी छ।
कार्यतालिका अनुसार काम भए आउँदो वैशाखमा भू-उपग्रह प्रक्षेपण गर्ने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। पूर्वाधारको तयारीमा मात्रै 2 करोड खर्चिएर तयार पारिएको नेपालकै पहिलो यो भू-उपग्रह 500 किलोमिटरको उचाइमा रहनेछ, जसले तत्काललाई मौसमी अवस्थाको अर्थात् तापक्रम, आर्द्रता, वायुमण्डलीय चाप तथा भौगोलिक अवस्थाको तथ्याङ्क सहित जानकारी दिनेछ। इन्जिनियरिङ मोडेल पनि तयार भइसक्यो अनि त्यसको वातावरणीय परीक्षण गर्नुपर्ने काम पनि सकिएको छ र अर्को चाहिँ अब ग्राउन्ड स्टेसनसँगको कम्युनिकेसन्सको जो फ्रिक्वेन्सीहरू मिलाउने कुरा पनि सकिया हुनाले हामी अहिले केमा कन्फिडेन्स छौँ भने अब स्याटेलाइट भनेकै समयमा भनेको भन्दा 3 महिना अगाडि नै उड्ने गरेर स्याटेलाइट निर्माण भइसकेको छ। अमेरिकाको स्पेस कम्पनीबाट प्रक्षेपण हुन लागेको नेपालको भू-उपग्रह कुल 1 किलोग्रामको हुनेछ, जसले करिब 10 मिनेट ग्राउन्ड स्टेसनसँग कनेक्ट भई डाटाहरू प्रदान गर्छ। अन्य समयमा भने यसले पृथ्वीको परिक्रमा गर्नेछ। कार्यतालिका अनुसार नै भू-उपग्रह प्रक्षेपणका लागि भन्दै नेपालका 2 जना इन्जिनियर यति बेला जापानको क्युटेक कम्पनीमा प्रशिक्षण लिइरहेका छन्। विकासोन्मुख अवस्थाका श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकका वैज्ञानिकहरूलाई भू-उपग्रह निर्माण सम्बन्धी शिक्षण दिइरहेको यो कम्पनीमा तालिम लिइरहेका 2 नेपाली इन्जिनियर नेपाल आए लगत्तै ग्राउन्ड स्टेसन बनाउने नास्टको तयारी छ। हामीसँग 2 जना विद्यार्थीहरू पनि पढ्दै हुनुहुन्छ र यस सिलसिलामा म पनि रिसेन्टली जाँदैछु। अब अहिले चाहिँ हाम्रो स्थिति भनेको क्युबसेट हाम्रो जुन यसको नाम छ क्युबसेट भनेर त्यो तयार भइसकेपछि चाहिँ तिनीहरूको केही फर्मालिटी हुन्छ, प्रोसेस हुन्छ। त्यो प्रोसेस भइसकेपछि जापानको रिसर्च सेन्टरले चाहिँ उनीहरूलाई ह्यान्डओभर गर्छ। भविष्यमा अब तुरुन्तै हुने होइन, सरकारले राम्रोसँग यसलाई प्रायोरिटी दिएर राम्रोसँग गऱ्यो भने पछि हामी आफ्नै सेटेलाइट चाहिँ पठाएर आफ्नै त्यो गर्ने चाहिँ हाम्रो योजना हो। यसअघि सन् 1957मा रुसले पहिलो पटक भू-उपग्रह पठाएर अन्तरिक्ष मार्फत सूचना लिएपछि अमेरिका, चीन, भारत लगायतका देशले भू-उपग्रह प्रक्षेपण गरेका थिए। यस हिसाबले न्यानो नै भए पनि अन्तरिक्षमा यान पठाउने नेपाल सबैभन्दा कान्छो मुलुक त बन्ने नै छ। अन्तरिक्ष मार्फत प्राप्त हुने सूचनाको परनिर्भरता पनि हट्नेछ। तर यसको नियमनमा आवश्यक जनशक्ति र स्रोत साधनको उपलब्धता भने कस्तो रहला त्यो भने भविष्यले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ सोनी शाही, काठमाडौँ। काठमाडौँका सडक पेटीमा बढ्दै गएका बेवारिसे वृद्ध तथा भिख माग्नेलाई सरकारले व्यवस्थापन गर्ने भएको छ। महानगरीय प्रहरी परिसरका अनुसार सडकबाट उद्धार गरिएका वृद्धलाई वृद्धाश्रममा राखिने भएको छ। बुधबारबाट सुरु अभियानमा हालसम्म 15 जना भन्दा बढी वृद्धलाई आश्रम पुर्याइएको छ। सरस्वती बस्नेतको रिपोर्ट। महानगरीय प्रहरी परिसरका अनुसार काठमाडौँमा अहिले झण्डै 200 को हाराहारीमा व्यवहारिसे वृद्ध छन्। त्यसमध्ये 186 जनाको पहिचान भइसकेको छ। अभियान सुरु भएको दोस्रो दिनसम्ममा प्रहरीले 15 जना व्यवहारिसे वृद्धलाई आश्रममा लगिसकेको छ। सोरखुट्टे स्थित वरिष्ठ नागरिक समाज र गोङ्गोबुको हिमालयन आश्रममा राखिएका उनीहरूका लागि आवश्यक खाद्य सामग्री, लत्ता कपडा, साबुन, ब्रस लगायतका आवश्यकीय सामग्री लायन्स क्लबको सहकार्यमा व्यवस्थापन गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। सडकमा रहेका वृद्धहरू यो चिसोको कारणले र समयमा उपचार पाउन नसकेको कारणले गर्दा मृत्यु भइरहेको अवस्था हामीले देख्यौँ। नेपाल प्रहरी समुदायका लागि हो। समुदायमा रहेका सबै विकृति, विसङ्गति वा त्यस्ता किसिमका कुनै असहाय वा कसैले सहयोगको अपेक्षा गर्छन् भने नेपाल प्रहरीको तर्फबाट पनि हामी सहयोग गर्न तत्पर रहेका छौँ भन्ने कुरा सन्देश दिनका लागि र वास्तवमै हामी त्यसप्रति पनि जिम्मेवार छौँ। व्यवहारिसे अवस्थामा रहेका वृद्धको दैनिक जसो शव भेटिएको र जाडोले उनीहरूको मृत्यु भएको भन्दै वृद्धलाई आश्रममा पुर्याउने तथा भिख माग्नेलाई कारबाही गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। तर प्रहरीले हुलमुलमा व्यवहारिसे अवस्थामा नरहेका वृद्धलाई पनि आश्रमसम्म पुर्याएपछि आलोचना समेत भएको छ। यस्तै हुलमुलमा परेका कपिलवस्तुका 92 वर्षीय दीनानाथ उपाध्यायले प्रधानमन्त्री कार्यालय बारे सोध्दा प्रहरीले आश्रमसम्म पुर्याएको गुनासो उनले गरेका छन्। गाडी चढे बुटोल ल्याइदियो, बुटोलबाट चाहिँ के भन्छन् 6 बजे हिँड्ने रहेछ, 6 बजेमा चाहिँ त्यसैमा जान्छु भने यता आएँ ल त्यत्तिकै यो मैले फल्न ठाउँ जान्छु, म तोकेर हिँडेकै होइन, बिरक्त लाएर हिँडेको जहाँ जान्छु।
तर प्रहरीले भने भिखारीको हकमा स्वदेशी र विदेशी छुट्याई कानुन अनुसार कारबाही गरिने प्रक्रिया पछि नहट्ने जनाएको छ। विदेशीलाई भने पक्राउ गरी सम्बन्धित मुलुकको बोर्डरमा लगेर छाडिने प्रहरीले जनाएको छ। यो अभियान सफल भए वृद्ध वृद्धाले जाडोमा चिसोकै कारण मर्ने अवस्था नआउने प्रहरीको ठम्म्याइ छ। तर जानकारहरू भने प्रहरीको यो अभियानलाई अहिलेसम्म आफूले गरेको कुकर्म पखाल्ने फन्डाको रूपमा अर्थाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भिखारी हटाउने सरकारी योजना कस्तो लाग्यो? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। जेसुकै होस्, अब मान्छेहरू यसरी बसिरहेछ, बुढाबुढीहरूलाई उनीहरूलाई उद्धार गर्नुपर्छ होइन। जे सक्दो अब हामीले सपोज जनताहरूले पनि सपोर्ट गर्नुपर्छ। यसको लागि राम्रो छ प्रोग्रामहरू। यो व्यवस्था गर्ने राम्रो हो। वृद्धवृद्धीहरूलाई यसरी बिजोग जाइसके लडी हेरेर बसेकोहरू नराम्रो होइन। अब व्यवस्था साथले राख्यो भने त्यो धेरै राम्रो हुन्छ। बाटो बाटोमा लडिरहे सबै यस्तो बिजोकहरू चाहिँ व्यवस्था गरेको धेरै राम्रो लाग्छ। यो प्रोग्राम ल्याउन आँटेको त राम्रो हो, तर छिटोभन्दा छिटो गर्नु पर्यो होइन। अनि वृद्धाश्रमहरू धेरै खोलिएर भिखारीहरूलाई यसरी बुढाबुढीहरूलाई ठाउँमा राखिदिन पायो भने धेरै राम्रो हुन्थ्यो होला। यो योजना त धेरै राम्रो हो, तर जति पुग्नु पर्ने हो त्यो सरकारको आँखा पुगेको छैन। वृद्धाश्रम लगेर राख्नु त एकदम राम्रो हो नि त। यो चिसोमा चाहिँ अब कठाङ्ग्रिएर मर्न सक्छन्। योजना राम्रो लाग्यो। एकदम ठुलो कुरा पनि हो, ठुलो धर्मको कुरा हो र आफ्नो देश आज देशको नागरिक भएर हाम्रो यो रिस्पोन्सिबिलिटी हो, एउटा दायित्व हो पनि हो। मलाई धेरै खुसी लाग्यो कुरा सुनेर। मलाई यिनीहरूले जुन पाउने फेसिलिटिजहरू जहाँ पाउने भयो। बाटोमा सडकमा छेउमा व्यवहारिसे भएर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर वृद्धाश्रममा राख्ने चाहिँ एकदम राम्रो हो। एकदमै खुसी लाग्यो। उहाँहरूको चाहिँ इलाज हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि इटालीका लागि उत्तर कोरियाली राजदूत कार्यस्थलबाट बेपत्ता, अहिलेसम्म कसैको सम्पर्कमा नआएको दक्षिण कोरियाली गुप्तचर निकायको भनाई। र प्रथम एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनाको कब्जामा, सीतापाइला डोजाङ द्वितीय र टिम कोटेश्वर तृतीय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बजेटको अभावमा कृषकहरूलाई पर्याप्त मलको व्यवस्था गर्न नसकिएको बताउनु भएको छ। मन्त्री खनालले अर्थ मन्त्रालयले तत्काल बजेटको व्यवस्था नगरे रासायनिक मलको सङ्कट झनै बढेर जाने पनि स्पष्ट पार्नुभयो। आज संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री खनालले रासायनिक मलको अभाव हुन नदिन देशका मुख्य 5 शहरमा गोदाम स्थापना गर्नुपर्ने आवश्यकता उल्याउँदै त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरिदिन पनि अर्थ मन्त्रालयसँग आग्रह गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मलको अभाव हुन नदिन वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज र धनगढीमा गोदाम स्थापना गर्ने योजना बनाएको छ। अब पालो खेल समाचारको। प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उपाधि नेपाली सेनाको हातमा परेको छ। ललितपुरमा सम्पन्न खेलमा सेनाले 19, 16, 18 रजत र 10 काँस्य पदक सहित पहिलो भएको हो। उपाधिसँगै नेपाली सेनाले 1 लाख रुपैयाँ ट्रफी र मेडल प्राप्त गरेको छ। त्यस्तै 18 स्वर्ण, 5 रजत र 7 काँस्य सहित सीतापाइला डोजाङ द्वितीय भएको छ भने 5 स्वर्ण र 4 रजत सहित टिम कोटेश्वर तृतीय भएको छ। द्वितीय र तृतीय टिमले क्रमशः 50 र 25,000 नगद सहित ट्रफी र मेडल प्राप्त गरेका छन्। प्रतियोगितामा बेस्ट प्लेयर पुरुषतर्फ बाराका सुदीप नेपाली र महिलातर्फ कोटेश्वरकी सुस्मिता तामाङ घोषित भइन्। उनीहरूले जनाही 10,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै बेस्ट रेफ्री सुरेन्द्र खड्की घोषित भए। उनले पनि
10,000 रुपियाँ प्राप्त गरे। प्रतियोगिताको अनुशासित टिमको उपाधि मारिया मोन्टेसोरी बुटोलले हात पार्यो। प्रतियोगितामा 1,202 जना खेलाडी सहभागी थिए। प्रतियोगिता एभरेस्ट ओल्ड क्लास ताइक्वान्डोको नेपाल शाखाले आयोजना गरेको हो। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। व्हाइट बडी विमान खरिदमा संसदीय उपसमितिको प्रतिवेदनबारे लेखा समितिको विवाद। सत्ता पक्षबाट प्रतिवेदनको विरोध, विपक्षीबाट बचाव। सूचना अधिकारी तोक्न कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई राष्ट्रिय सूचना आयोगको निर्देशन। 34,000 सहकारी संस्था सूचना अधिकारी विहीन। धादिङको गजुरीबाट 4 किलो सुनसहित 3 जना पक्राउ, 1 जना फरार, 2 मोटरसाइकल बरामद। इटालीका लागि उत्तर कोरियाली राजदूत कार्यस्थलबाटै बेपत्ता। अहिलेसम्म कसैको सम्पर्कमा नआएको दक्षिण कोरियाली गुप्तचर निकायको भनाई। र प्रथम एभरेस्ट राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिताको उपाधि नेपाली सेनाको कब्जामा। सीता पाइला डोजाङ तृतीय, टिम कोटेश्वर तृतीय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।